त्यो सिरफान पनि साथमा छैन। यो महिलालाई आफ्नो जीवन चाहना पनि पूरा गर्नु पर्यो। 14 वर्षको बच्चाको के रह्यो होला र बच्चा भन्नु कुरा त्यो चाहिँ गलत कुरा हो। आफ्नै दाजुबहिनीमा त हुन पुग्यो भने यो त अलिकति फरकको नाता भयो। अब गाउँ निकाल्न पनि गर्नुपर्छ। यस्ता केसमा यस्तो राख्यो भने भोलिको अरूलाई चाहिँ एकदम असर पुर्याउँछ। आमा र छोराको पनि भनेर कस्तो खाले हाइलाइट आयो। एउटै श्रीमती 5 जनासम्म सुतेको भन्ने कुरा मैले पछि चाहिँ तथ्याङ्कमा मैले पनि पत्ता लगाएँ। सिधै उहाँहरूको चाहिँ DNA टेस्ट चाहिँ हुनुपर्छ। कोही किडनी फेल हुनुहुन्छ हैन, कोही चाहिँ अब दमको पेसेन्ट हुनुहुन्छ, अब ब्लड क्यान्सरदेखि लिएर क्यान्सर पीडितहरू पनि धेरै बित्नु भयो। घटना लुकाउनलाई पनि त्यस्तो गरिन्छ, धेरै ठाउँ छ त्यस्तो पनि हैन। त्यो बच्चा जन्मिसक्यो धरतीमा आइसक्यो, अब कुन रूपले त्यसलाई स्वीकार्ने? मैले पनि जीवनमा मैले पनि भोग्न परेको छ। सबभन्दा पहिला त महिलालाई नै खराब मान्छु म। टुरो रहेछ, जेठानी पनि रोइनछ। NBS Media Pvt. दर्शकहरु नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ NBS Media र हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ समाजसेविका अर्थात् अभियन्ता निरा तिमसिना। ढिला नगरी उहाँलाई हामीले स्वागत गरिहालौँ। स्वागत छ। नमस्कार। मास्क झिकेर बोल्दिनुस्। नमस्कार, म निरा तिमसिना। अनि के छ अहिलेको अवस्था? सन्चै आरामै हुनुहुन्छ? हजुर, सन्चै छ। कोभिडले गर्दा बाहिर जान पनि डर लागिरहेको छ। घरभित्रै लकडाउनमै छौँ। पर्दाको बेलामा चाहिँ सुरक्षा अपनाएर चाहिँ हिँड्ने गरेको छु। तपाईँ एउटा स्वयंसेविका अर्थात् अभियन्ता, यति बेला लकडाउन अथवा कोरोनाको महामारी छ, कतिको कठिनाइ छ बाटोमा हिँड्दाखेरि? अब परिचय कार्डहरू लिएर हिँड्नुपर्छ होइन। परिचय कार्ड लिएर हिँडेपछि तपाईँ कुन काममा हिँड्नुहुन्छ, तपाईँको अभियन्ता हो कि होइन भने सबैलाई त थाहा हुँदैन। अनि अभियानको चलनमा जहाँ फोरो देखिन्छ त्यहीँ त मेरो बास त्यतै हुनै थालिसक्यो। अहिले त फोरो देख्नै हुँदैन। त्यहाँ अब महानगरपालिका हुन्छ कि वातावरण विभाग हुन्छ, उहाँहरूलाई झकझकाएर त्यो ठाउँमा फोरो टिप्न मैले बोलाएकी हुनेछु। अहिले चाहिँ त्यो क्रमले गर्दा चाहिँ मलाई मनमा पनि अहिले आनन्दको फिल हुन थालेको छ। अचल अहिलेको अवस्थामा तपाईँको यो खोलामा बगिरहेको ढलमा पनि कोरोना पोजिटिभ देखियो भनेको छ। जस्तो तपाईँ पनि एउटा अघि भन्नुभयो, फोहोर टिप्छौँ त्यो टिपेर सफा गर्छौँ भन्नुभयो, त्यसमा पनि अब जुन बगेको ढलमा त कोरोना पोजिटिभ देखियो भने त्यता पनि एउटा केही होला। अहिले मैले मेरो विचारमा चाहिँ म विगत 5 महिनादेखिबाट लकडाउन भए तापनि, कोरोनाले नेपालमा छे तापनि त्योभन्दा अगाडि त हामी गर्दै नै आएका थियौँ, सुरक्षा पनि अपनाएका थियौँ। त्यो बिचमा पनि मैले देखेको बुझेको के छु भने फोहोरबाट हामीलाई कोरोना लाग्ने होइन, एउटा भाइरस हो। यो भाइरस बाहिरबाट व्यक्तिमा टाँसिँदै आएको भएको भएर त्यो व्यक्तिमा पर्न जान्छ। फोहोरमा चाहिँ कोरोना छैन भन्दै हामीले चाहिँ एक दिन पनि नरोकिकन यो काम चाहिँ हामीले गर्दै आएका छौँ। खास यो कोरोना भाइरस कस्तो खालको व्यक्तिलाई चाहिँ छिटो आक्रमण गर्छ? यो चाहिँ मैले बुझेअनुसार इम्युनिटी पावरको कमी कमजोरीले गर्दा हुँदो रहेछ। मारवाडी सेवा समितिले पनि हामीलाई त्यो दिने पनि गऱ्यो, हामीले खाने पनि गऱ्यौँ। तर कस्तो खाले व्यक्तिलाई लाग्दो रहेछ भने बडी जस्तो किडनी फेल होइन, अब त्यस्तो भएको, अब केही रोग, अरू दमका पेसेन्टहरू, कुनै पनि रोगमा ग्रस्तलाई चाहिँ कमजोर व्यक्तिलाई चाहिँ यसले छिटो समात्दो रहेछ। त्यस्ता व्यक्तिहरूलाई जुन भाइरसबाट बाँच्नको लागि कस्तो उपाय अपनाउनु पर्छ? यसमा चाहिँ अहिलेको सरकारको मापदण्ड अनुसार चाहिँ 12 वर्षदेखि तलको र 60 वर्षदेखि माथिको चाहिँ बाहिर नहिँड्नुहोस् भनेर जुन सचेत गराइरहेको छ। किनभने कमजोरीको कारण त्यतिखेरसम्मको बच्चाहरूमा चाहिँ बढी कमजोरी हुन्छ र बढी रोगीहरू पनि हुन्छ भनेर त्यो चाहिँ डक्टरको हिसाबले छुट्याइएको छ। भने भित्र त्यो बिचकोमा पनि त अब कोही किडनी फेल हुनुहुन्छ होइन, कोही चाहिँ अब दमको पेसेन्ट हुनुहुन्छ, अब ब्लड क्यान्सरदेखि लिएर क्यान्सर पीडितहरू पनि धेरै बित्नु भयो। अहिले लकडाउनको यो 100 कतिजना लगभग 150जना बित्नुभयो कि के छ होइन कोरोनाले। त्योभन्दा बढी त सुसाइड गर्ने केस आयो यहाँ, त धेरै सुसाइड लकडाउन यो कोरोनाको कारणले हैन। हामीमा कस्तो डर पैदा गरिदियो भने डरले चाहिँ हामी नलाएको रोग पनि लाग्दो रहेछ भन्ने अहिले कोभिडले चाहिँ हामीलाई देखाइरहेको छ। मतलब अहिले जति पनि सुसाइड गरिरहेको छ नि, तिनीहरू चाहिँ यो कोरोना लाग्छ भने डरले सुसाइड गरेको हो त? त्यो होइन, हाम्रो व्यवहारले। हामीले अब भोलि बिहान केही कामको व्यवहार गर्छौँ, बिजनेसहरू गरेका छौँ, अब हामीलाई घर पनि कसैको चाहिँ घर हुँदैन नि त, सबैजनाको घर छ भन्ने त छैन। घर नभएको कारणले अब घरबेटीले पनि धेरै ठाउँमा बिचरा उनीहरूलाई पनि पाल्न पर्यो। उनीहरुलाई चाहियो राहत अनि त्यो राहत माग्ने क्रममा चाहिँ त्यो के भएको छ भने अब कोभिड त लाग्यो तर पेट त खाली छ नि सबैजनाको पेट त भरिदैन अब सबैलाई पैसा चाहियो व्यवहार बिग्रिएपछि मान्छेहरु सुसाइड गर्न सुरु गर्नु कोभिडले भन्दा बढी सुसाइड गरेर मान्छेहरु बितिराख्नु भएको छ म पनि सरकारलाई के भन्न चाहन्छु भने हामीले लकडाउन गर्ने हो सुरक्षा बस्ने हो त्यो पनि बुझेको छौं तर गरिब हाम्रो देश हैन त्यो गरिब देशमा भोकले बढी मर्ने भए त्यो भोकलाई चाहिँ नियन्त्रण कसरी गर्ने त हामीले अब लागिहाल्यो कोभिड लाग्ने कसरी हो भन्ने पनि हामीलाई थाहा भइसक्यो एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने हो यो पनि बुझेका छौं तर कस्तो व्यक्तिलाई लाग्छ कहाँबाट आएको व्यक्तिलाई लाग्छ अब के गरिरहेछ त्यो व्यक्ति कसरी हिँड्छ त्यही तरिकाले सुरक्षा अपनाएर पनि हामीले काममा आफ्नो व्यवहार गर्न सक्छौं लकडाउन मात्रै गरेर चाहिँ यसको उपाय हो भनेर म भन्न सक्दिन। यो कोरोना भाइरस अहिले विश्वव्यापक छ कहिले समाप्त होला त यो भाइरस चाहिँ यो चाहिँ डब्ल्युएचओ अनुसार चाहिँ यो चाहिँ अहिले छिटै खत्तम हुँदैन पनि एउटा माचिसको किल्ली देख्नु भएको छ त्यो जब एउटा सरेसी त्यो टाँसेको हुन्छ सल्लै पुरै भ्याउन खोज्छ त्यही बीचबाट एउटा छिनाइदियो भने अरू माचिस बच्छ नि त्यस्तै हो यो कोभिड कोभिडको कुनै दबाई पनि छैन यसको भनेको पोजिटिभ सोचाइ पोजिटिभ थिङ्क ल्याउने अनि राम्रो खानकी खाने अनि घरमा पनि हरेक वातावरणमा राम्रो गराउने सरसफाइ गर्ने र आफूलाई चाहिँ कस्तो खाले कम्फर्टेबलको लाइफ छ उहाँको त्यही तरिकाले सुरक्षा अब मास्क पन्जा सेनिटाइजरहरू लाउने भनेको त एउटा छँदैछ त्यो पनि एउटा नराम्रो कुरा पछि त पक्कै पनि होइन तर के भन्छु यिनी चिजले मात्रै पनि कोभिड हामीलाई रोकिने चाहिँ होइन मेरो हिसाबमा चाहिँ कोभिड भनेको सरुवा रोग हो यो सरुवा रोगलाई चाहिँ एक आपसमा नछुइने रोग हो अब घर परिवारसँग त हामीलाई बाध्यता हुन्छ छुनै पर्यो समुदायका मान्छेसँग जानु पर्यो भने कस्तो मान्छेसँग हामी भेट गर्दैछौँ उहाँहरूलाई त हेरेर अनि बल्ल हामीले चाहिँ कारबार गर्नु पर्यो अहिले यतिखेर चाहिँ जमघट गर्ने बेला चाहिँ छैन। ओके हामी यो कोरोनालाई यति राख्यौँ अनि अहिले सञ्जालमा एकदम भाइरल भएको छ सुर्खेतमा आमा छोरा विवाद भनौँ न अब आमाले अहिले छोरालाई आरोप लगाएको छ आमा छोरा भनेको छ र आमाले छोरालाई आरोप लगाएको छ कि मेरो पेट यो बच्चा मेरो त्यही छोराको हो छोराबाट जन्मेको भनेको छ तर छोराले हुँदै होइन भनेको छ यसमा के बुझ्नुहुन्छ तपाईँ यो घटना 07 सुर्खेतको भन्दा एउटा वीरेन्द्रनगर सुर्खेत नगरपालिकाको पर्न जान्छ हैन मैले यो घटना पनि नेट मार्फत हेरेँ अचम्मै लाग्यो आमा र छोराको पनि कोही सम्बन्ध हुन्छ र आमा र छोराको होइन बाउ र छोरीको पनि आए देखियो देवर र भाउजूको पनि देखियो अब अरूसँगको त अब सामान्य भइहाल्यो अनि दिदीभाइको पनि देखियो हैन त्यस्तो सम्बन्ध देखिदा देख्दै पनि आज आमा र छोराको पनि भनेर कस्तो खाले हाइलाइट आयो अनि त्यो सुन्नेबित्तिकै एकदम नराम्रो लाग्यो कि कस्तो खाले महिला त आफ्नै छोरालाई आरोप लाउने भने जस्तो त्यसलाई बुझ्न म पनि पुगेँ म पनि आफैले छक परे त्यो महिलालाई मात्रै गल्ती पनि देखाएँ त्यहाँ हैन तर वास्तवमा बुझ्दाखेरि पछि चाहिँ जेठाजुको छोरा भनेर कुरा आउँदाखेरि चाहिँ यो यौनको कुरा आयो तिमा यौनमा आउँदा बित्तिकै मैले एउटा आमा र छोरा एउटा नाता रिस्ता हो आमा छोराको हुन्छ एउटा आफ्नै दाजु बहिनीमा त हुन पुग्यो भने यो त अलिकति परको नाता भयो परको नातामा नि ऊ सानो छ भन्ने कुरा आएको छ लेडिज भन्दा अब ऊ त सानो छ नाबालिग छ भन्ने कुरा त साबालिग त छैन ऊ तर लेडिजको चाहिँ कस्तुमा देख्यो भने त्यो बच्चा होइन होइन भन्ने आएको छ अब किन नि आमा र छोरा एउटा नातालाई एकदम नराम्रो गराउनु त त्यो एउटा पर्सेन्ट छँदैछ रिलेसन भइसकेपछि उसको घरको नाता के थियो त्यसमा बस्नै पर्थ्यो मर्यादा त्यो मर्यादाविहीन पनि भयो र अहिले छोराले के भन्छ मसँगको सम्बन्ध छैन त्यतिकै मैले झुटो आरोप लगाइरहनु भएको छ भनिरहेको छन् भने सिधै उहाँहरूको चाहिँ डिएनए टेस्ट चाहिँ हुनुपर्छ डिएनए टेस्ट भयो भने चाहिँ हामीले तथ्य बुझ्न पाउँछौँ किनभने लेडिजले 10 देखि माथिसम्म उठेपछि एउटा लेडिजको पनि शरीरमा केही न केही उत्पन्न हुन्छ भने केटा मान्छेको पनि हुन्छ भने म एउटा डाक्टरसँग बसेर यो यौनको बारेमा जानेको मान्छे भएको भएर म आज चाहिँ यसरी चाहिँ खोल्दैछु कि मलाई यौनको बारेमा बोल्ने बित्तिकै यो मिडिया सामु आउने बित्तिकै मलाई पनि त लाज हुन्थ्यो तर यो लाज मान्ने कुरा चाहिँ पक्कै होइन यो एउटा हुने कुरा हो गलत त होइन तर सानो र ठुलो अहिले जुन छ अब बच्चा केटा चाहिँ सानो छ लेडिज अब ठुलो उमेरको महिलाले यसरी फसाइयो या के हो आमा छोराको यस्तो सम्बन्ध पनि हुने अब आइएमएमै जान्छ कि यो सबै ध्यान राख्छ तर योको हिसाबले चाहिँ बच्चा केटा चाहे त 14-15 वर्षको भन्ने होइन 14-15 वर्षको उमेरमा उसको त्यो शरीरमा उत्पादन भइसकेको हुन्छ। त्यो हामीले देख्दैनौं, सानो बच्चा देख्छौं, त्यो हुन पुगेको हुन्छ। तर चाहिँ अझै हामीले यसरी बोल्नु भन्दा पनि डाक्टरले उले होइन भन्छ भने डाक्टरले पनि डीएनए टेस्ट गरेर चाहिँ उनीहरुको चाहिँ यो समाधान गर्न सक्छ। जस्तो अघि तपाईले भन्नुभयो कि जेठाजीको छोरा हजुरको परको सम्बन्धमा परको नाता तर परको नाता एउटा रगतको नाता र भावनाता भयो। हजुर हजुर एउटा भेटेको साइनलाई पनि मान्नु उहाँलाई आमा भनेर बोलायो भने एउटा रेस्पेक्ट हुन्छ नि त। जुन यसलाई चाहिँ जेठाजीको छोरा पनि त भनौँ न आफ्नै छोरा पनि त हैन र। यस्तो भयो कि यो मैले देखे अनुसार हजुरआमा उहाँको सासूले पनि भन्नुभएको थियो, मैले मेरो छातीकै दुध छुसाएर हुर्काएको भनेपछि टुरु रहेछ उहाँ, ऊ केटा चाहिँ टुरु रहेछ, जेठानी पनि रोइनछ हैन। टुरु केटालाई चाहिँ आफ्नो सासू आमाले एउटा छोरा सरगर हुर्काउनु भयो। पर्सेन्टो लेडिज पनि म्यारिड गरेर एकै ठाउँमा आए, एकै ठाउँमा आइसकेपछि कस्तो भयो, यिनी दुईवटा टुरो टुरो भन्दा उनीहरू दुईवटामा उसको हस्बेन्ड पनि बाहिर है, योनको हिसाबले म बोल्दैछु है, उसको हस्बेन्ड बाहिर। अब सबै एउटै महिला हुन्छ भन्ने पनि त छैन नि त हैन। अब एउटै बच्चामा पनि एउटै दिमाग भएको हुन्छ भन्ने पनि छैन। अब धेरै छ या लेडिजको अरूसँगको सम्बन्ध त्यो केटाले देखेको थियो, यो यस्तो पनि हुन जान्छ, अरूसँग देखेको थियो अनि उसले पनि मलाई पनि चाहिन्छ भन्न पनि सक्छ के, उसले मलाई पनि चाहियो, म पनि तपाईसँग हुने, म अरूलाई भन्दिनँ। अब जस्तो 8 क्लास पढ्ने केटा अहिलेको नेट नचलाउन सक्ने हुन्छ नि त हैन, पर्स त एउटा हातमा मोबाइल बोकेको त जहिले पनि हुन्छ। त्यो भएको हिसाबले मैले के भन्छु भने यो नभएको त पक्कै पनि होइन, तर बच्चा चाहिँ हो कि होइन भन्ने स्पष्टीकरण चाहिँ हामीले डीएनए टेस्ट गरेर चाहिँ पत्ता लगाउन सक्छौँ। मतलब अब त्यो बच्चा त अलरेडी जन्मिसक्यो हैन, अब बच्चा कसको, अब महिलाले भन्छ छोराको अब लाज मान्दै भएन, अब जन्म भइसक्यो छोरा जन्मिसक्यो भनेपछि अब छोरा हुँदैन मेरो भन्छ। तपाईको विचारमा कि त परपुरुषसँग सम्बन्ध राख्दाखेरि त्यो बालक भनौँ त्यो केटाले देख्यो र त्यहाँ के लुकाउनलाई चाहिँ त्यस्तो गरेर घटना लुकाउनलाई पनि त्यस्तो गरिन्छ, धेरै ठाउँ छ त्यस्तो पनि हैन। अब अर्काको अहिले अब लुकाउँछु भनेर पनि डीएनए टेस्ट जस्तोले चाहिँ मान्छेलाई न्याय दिलाइदिइहाल्छ हैन। एउले एकछिनलाई मिडियाको अगाडि या घर परिवारको अगाडि झुट बोल्ला हैन, तर सत्य कुरा के हो भन्ने कुरा डीएनए टेस्टले निल्याउँछ। अब 14 वर्षको बच्चाको के रह्यो होला र बच्चा भन्नु कुरा त्यो चाहिँ गलत कुरा हो। जुन सम्पर्क भइसकेपछि त्यतिखेर उनीलाई त्यो क्षमता आइसकेको हुन्छ र बच्चा रहन पनि जान्छ। त्यो त अब 13-14 वर्षको केटा हो, केही वर्ष अगाडि 12 वर्षको एउटा भनौँ न चेलीले पनि सन्तान जन्माएको छ हैन, यसमा चाहिँ होइन भन्न सकिन्न हैन। अब तपाईको चाहना कि त्यो जुन अहिले चाहिँ आफ्नै छोराबाट बच्चा जन्मायो भन्ने महिलालाई के भन्न चाहन्छु? फर्स्ट पर्सेन्टमा त मैले महिलालाई गल्ती दिन्छु हैन, किनभने आफ्नो बडीको केयर भनेको महिलाले नै गर्ने हो, अरूले कसैले आएर गर्ने होइन। मैले पनि अस्ति तपाईँसँग बोल्दाखेरि इन्टरभ्यूमा बोलिरहेको छु कि घरभित्रको घटना एउटा महिलालाई थाहा हुन्छ, बाहिर अरू कसैलाई थाहा हुन्न। उसले ल्याउन चाह्यो भने बजारमा छरबिङ्ग हुन्छ। अब त्यो भित्री घटनाहरू धेरै हामीले सुन्न बाँकी भएका, देख्न बाँकी भएका छन्, नभएका होइन नि। घटना पनि यो सामान्य जस्तो लाग्छ मेरो हिसाबमा, अहिले बाहिर आइदिएर भाइरल देखियो। त यस्ता घटना धेरै ठाउँमा घटिसकेका छन्। त्यति मात्रै नभएर लौ यति श्रीमानसँगै भएर पनि बच्चा जन्मा हुने एउटा श्रीमान विदेशमा छ नि त, श्रीमान विदेशमा छ, यहाँ अब श्रीमतीले अब श्रीमान विदेश गएको 2 वर्ष नपुग्दै यहाँ बच्चा जन्माएको छ के। त्यही त भन्दैछु, श्रीमान पनि साथमा छैन। यो महिलालाई आफ्नो जीवन चाहना पनि पुरा गर्नुपर्यो, सिधै कुरा। उसलाई त्यो चाहना सबै एउटै हुन्छन् भन्ने छ त, महिलामा पनि सबैको फरक फरक हुने हिसाब हुन्छ नि त। कोही भन्छ मेरो लोग्ने दुःख गर्न जानुभएको छ, मैले घरमा मर्यादापूर्वक बस्नुपर्छ भन्ने खाले सोचाएका हुन्छन् भने कोहीलाई फेरि त्यो बढी चाहना भएका महिलाहरू पनि हुन सक्नुहुन्छ। त्योमा मध्येमा त्यो बालका त्यो पनि पर्न गयो। एउटै घरमा उनका सानैदेखि पहिलेदेखि उनलाई हुर्काएको पनि भयो, उसको आमा बुवा पनि त्यहाँ केयर गर्ने हुनुहुँदो रहेनछ। अब पहिले आज त्यो 4 पटक मात्र नभएर अरू दिन पनि उनीहरूको सम्पर्क भयो कि त्योभन्दा पहिला भन्ने खाले। जस्तो किनभने आमा छोरामा सँगै कतै नहुने, बाहिर कुरै आएको थिएन हैन। अब कति वर्ष अगाडिबाटको रिलेसन हो, भर्खरको हो कि होइन, अहिले अब बच्चाले त मैले होइन अब मैले गरेकै छैन भन्छ भने पनि कस्तो छ भने कानुनको नियम अनुसार अब DNA टेस्ट हुनै पर्छ। दुवैजनाको DNA टेस्ट भइसकेपछि त्यो बच्चा चाहिँ कसको भन्ने कुरा त्यो DNA ले देखाइदिन्छ। तर आमा छोरा भनेर कहिले पनि भाइरल नगराइदिनु होला कि, किन त्यो सम्बन्ध जेठाजुको छोरा हुनु र आफ्नै जन्माको छोरा हुनुमा धेरै फरक छ। तर पनि आमा छोराको सम्बन्ध हुन्छ, आमा छोरा त हो नि, आमा छोरा हो, एउटा विश्वासले त उनी मान्छेको जस्तो बन्धन बाँधिनी विश्वासले भनिदिनु त। तपाईको यदि भनौँ न जेठाजुको छोरै हो नि, जस्तो आन्टी मर्यो भने त्यो छोराले जुसो त बाँध्नु पर्छ नि त। हाम्रो बाहुन छेत्री मगर गुरुङ जो भए तापनि नन्द भाउजूको सम्बन्ध भयो, आमा छोराको सम्बन्ध भए होइन। अब काका काकी भन्छौँ कि हामीले बढी जसो, काका काकी भन्दाखेरि त अब काका काकीका छोरा त एउटा आमा हो नि त। काका काकी भनेको त काका भनेको त मेरै हजुरआमाले जन्माएको सन्तानको आमा हुनुभयो होइन, अब छोरा हुनुभयो। त्यस्तै गरेर अहिले महिलाको यो बुझ्न जाँदाखेरि चाहिँ महिलाको मात्रै गल्ती पनि देखिन्न त्यमा दुईटा, तर बल्का तर महिलाले त जन्माउनु बच्चा यस्तो भन्ने त उसलाई थाहा थियो। तर मैले मेरो विचारमा चाहिँ त्यो बच्चा त्यो केटाको पनि नहुन पनि सक्छ, त्यही DNA टेस्ट चाहिँ गराउनु पनि जरुरी देख्छु त्यहाँ चाहिँ। न त जब भनौँ न जब मान्छे मर्यो तब हस्पिटल पुर्यायो भने जस्तो भयो कि बच्चा पेटमा हुँदासम्म कसैलाई अवस्था भएन, जब पैदा भइसकेपछि बल्ल संसारमा आयो। यदि ती महिलाले बुद्धि पुर्याउँथ्यो भने होइन बच्चा पेटमा भयो भने त दबाई पानी गर्नु सक्थ्यो। यो कुरा चाहिँ त्यही त भने महिलाको सरासर गल्ती छ कि यसमा। आफ्नो श्रीमान र विदेश बस्नुभएको छ दुःख गर्नको लागि, त्यही दुःखको नबुझेर अब परपुरुषै भन्न पऱ्यो नि त। अर्को पर्सेन्ट त परपुरुष त हो नि एउटा महिलाको लागि, चाहे छोरै किन नहोस् होइन, त्यो परपुरुष हो नि त। एउटा मर्यादामा किन नबसेको त्यो त महिला नै दोष, महिला नै छ यो केसमा, बाहिर पर्सेन्ट कोही पनि छैन। अब पहिला बच्चा ल बाइचान्स रह्यो उनीहरूभित्र सम्बन्ध भयो, उनले अरू पनि त उपायहरू अप्नाउन सक्थे। अनि आज आएर पहिले घटना नबताएर जब बच्चा जन्मिन्छ अनि बल्ल बाहिर घटना आउँछ, यो चाहिँ एकदम दैन्य दुःखद घटना। उसले फसाउनु त्यो केटाको लागि गरे जस्तो मात्रै देखिया छ। नत्र भने त यदि ती महिलाले जोसँग शारीरिक सम्बन्ध राखे पनि त्यसरी आफूसँग पेटमा गर्व छ भने त होइन, एक दुई महिना हुँदाखेरि अहिले त दबाई पानीको सुविधा छ नि त होइन। क्युरेट यो म्यारिज स्टोरहरू अहिले नेपाल सरकारले इजाजत दिएर होइन, म्यारिज स्टोरहरू होइन, म्यारिज स्टोरहरू चाहिँ सरकारले इजाजत दिएर ठाउँ ठाउँमा खोलाइदिएको पनि छ। यस्तै बलात्कारमा परेका, हिंसामा परेका होइन बच्चाहरू, किनभने भोलि जन्मिनुभन्दा नजन्मने बेस भनेर पनि सरकारले गभर्मेन्टले पनि टोकेको छ। सकभर यस्ता घटना त सकभर नहुन् होइन, तर भइ नै हालेछ भने मेडिसिन तपाईँको दबाई नै छ नि, यसको त बाहिर ल्याउनु पर्ने कुरा छैन। भोलि बच्चालाई दुःख दिने कामै छैन। अब दुईजनाको सहमतले जन्मिने बच्चा र अब त्यतिकै नसहमत भइकन जन्मिने बच्चा त भोलिको बच्चाको भविष्य के छ? अब हेर्नुहोस् त, त्यो बच्चा त जन्मिसक्यो, धरतीमा आइसक्यो, अब कुन रूपले त्यसलाई स्वीकार्ने? त्यो केटाको बाउ भनेर स्वीकार्ने या पूर्वपतिको होइन भनेर स्वीकार्ने? कस्तो भनेर स्वीकार्ने? अब कसरी स्वीकारिन्छ? तर यो चाहिँ हामीले चाहिँ अलि फर्स्ट देखिएको छ, तर यस्ता घटना चाहिँ भित्र भएका घटना बाहिर आएका छैन धेरै ठाउँमा। अहिले युट्युबहरूमा हेर्न सक्नुहुन्छ आमा र छोराका धेरै सम्बन्धहरू त्यसमा पनि देख्न पाइन्छ। यिनी गर्दाखेरि उनीहरूसँग नै यो सम्पर्क भएर यो बच्चा रहन पुगेको जस्तो लाग्छ एक प्रकार हिसाबले। के लाग्छ अहिलेको सञ्जालमा बच्चा जन्माउने र झाडीमा लगेर फाल्ने, पैसा उठाउने पनि धेरै अहिले सञ्जालमा आइरहेको छ कि होइन? जस्तो ती महिलाले पनि त्यसलाई नै म यसै गर्छु र पैसा उठाउँछु भन्ने एउटा बहाना थियो कि? यही अहिले चाबेलकै घटना लिगौँ न होइन, चाबेलको घटनामा हामीले चाहिँ बच्चा भेट्यो रे भन्यौँ। बच्चा भेटेर खुसी, एउटा बच्चालाई एउटा तर एक प्रकारले खुसी भयो होइन, कसैले भेटाएर सेपमा भेटाएर पाल्न पाउनु भयो, एउटा चाइल्ड उसले नै भेट्यो भनेर है, केयर गिभर भन्नेले नै भेट्नुभयो भनेर एकदम खुसी पनि भएँ। नाम पनि मैले सुनिरहेको थिएँ, तर त्यहाँ जाने मौका मैले पाइरहेको थिएन। मेरो अरू साथीहरू, सञ्जालका साथीहरू गइसक्नु भएको थियो। अनि एकजना दिदीले चाहिँ मेरो छोराको बर्थडे छ जाउँ न भनेर भन्नुभयो। यसरी बच्चा भेट्यो भन्दा मलाई पनि उत्सुकता एकदम लाग्यो, एउटा अभियन्ताको उस पनि थियो ममा होइन, जाउँ न धेरै टाढा त रहेन चाबेल त हो नि भनेर त्यहाँसम्म मैले उहाँलाई गङ्गापुरबाट पिकअप गरेर अनि दुईजना अरू पत्रकार भाइहरूले लिएर जानुभयो। त्यो घटनामा पनि त्यो लिएर जाँदाखेरि चाहिँ अब राम्रो पोइन्ट कति राम्रो बच्चा हो, यस्तो बच्चालाई छोड्नेको त्यो आमा कस्तो के भने पनि अहिले एकछिन इन्टरभ्यू पनि भयो। त्यो इन्टरभ्यू हुँदाखेरि मैले के भने केही न केही बाध्यता भएर छोड्या होला हैन त्यो आमाले केही बाध्यता भएर छोड्नु भयो भने पनि बच्चा चाहिँ सकुशल छ अब राम्रो हो यसलाई चाहिँ पढाइ लेखाइ गर्नको लागि हैन राहत चाहिन्छ भने जस्ता हामीले पनि कुराहरू गर्यौं तर चाहिँ ढोङ नाचियो भनेर दुई दिन पछिबाट आउँदाखेरि चाहिँ अनि छानाबाट बिरे जस्तो भयो भाइरल भयो त्यसैबाट हैन त्यो भाइरल हुन गयो जस्तो भयो के हामीले चाहिँ भाइरल होइन हामी दिन गएका मान्छे त्यो बच्चाको लागि दिन भनेर गएका मान्छे हामी थियौं तो देखिए तो भिडियो देखेर कतिले राहत दिनु भएछ कतिले राहत दिनु हैन राहत पनि उठ्यो र सहयोग पनि धेरै आयो अहिले पुष्पा अधिकारी पुष्पा अधिकारीले लडिराख्नु भएको छ भने तर एउटा केसले गर्दा उहाँले गरेको दुःख जति व्यर्थ भयो के उहाँले त्यत्रो गर्नु भयो नि समाज सेवा भन्नु भयो महिला बच्चाहरु पाल्ने भने त्यत्रो गरेको मान्छे हैन माइती घरमा 5-10 वर्ष उहाँले काम गर्नुभएको उहाँको जुन एक्सपीरियन्स छ नि एउटा घटना तर उहाँको मेरो बुझाइमा उहाँले चाहिँ राम्रो गर्छु भन्दाखेरि नराम्रो पर्सनमा पुग्या हो किनभने यो विभिन्न घटनाहरू नियालिरहँदाखेरि यस्ता घटनाहरू किन घटिरहेको छ समाजमा हैन मान्छे किन त्यतिसम्म गिरिरहेको छ तपाईको एनालाइसिसमा के भन्नुहुन्छ अहिलेको यो समय भनेको कली लागेको जस्तो लागिसक्यो मलाई त कली भन्दा केही पनि छैन अहिले कली नै हो भन्छु म पनि एउटा मर्यादा उसमा बसेकै मान्छे हो हैन मैले के भन्छु नि हाम्रो हाम्रो पुर्खाले जुन हामीलाई बाटो देखाए म्यारिड ठिकै समयमा गर्नुपर्छ त्योभन्दा बाहिर समयमा गर्नु हुँदैन भन्छ नि एकदम राइट पोइन्ट दिनुभएको छ नि देखावटी समाजको लागि म्यारिड नगरेर बस्ने पनि छन् नि अहिले भित्रभित्र अर्को जाल गर्ने बाहिर बाहिर एउटा गर्ने हैन म के भन्छु नि मर्यादा हाम्रो पुर्खाले उतिखेर 8 वर्ष 9 वर्षमा एउटा जोडी बाँध्दिनु चलन थियो कि अनि मलाई भन्नुहुन्थ्यो अनि मैले 8-9 वर्षमा नि यस्तो म्यारिड भनेको या कि यो सम्पर्क गर्नको लागि मात्रै पनि त हुँदैन नि त हैन एउटा घर गृहस्थी चलाउनको लागि भनेर गरिएको हुन्छ भने अहिले करि लागेको जस्तो लाग्छ कहिले आमाको छोराको कुरा सुनिने कहिले बाउले बाउको छोरीले बच्चा जन्माएको सुनिने कहिले देवर भाउजूका घटनाहरू सुनिने हैन अरू घटना भनेको त्यसको रूपमा त सामान्य भइसक्यो अहिले त अहिले अब यो आमा छोरा भनेर आउँदाखेरि चाहिँ एकदम नराम्रो लाग्यो किनभने आमा छोरा त होइन छ नि वास्तवमा जेठाजुको छोरा हुन्छ हैन अहिले कस्तो अझ तल वर्ग उसमा त आज हाम्रो यो मिडियामा आएर हामीलाई ठुलो जस्तो लागेको यो सम्बन्ध लुकाइएर हो धेरैजनासँग यस्तो सम्बन्धहरू भएको पनि छ जस्तो हजुरले भन्नुभएको छ कि जेठाजुको छोरा हो आमा छोराको सम्बन्ध होइन यही शब्द बोलिरहनु भएको छ दर्शकबिनहरुले हेरिरहनु भएको छ तपाईँको शब्द यही शब्द सुनेर दर्शकबिनहरुले तपाईलाई नराम्रो व्यवहार नराम्रो कमेन्ट आउला नराम्रो कमेन्ट आउनु भन्दा पनि मैले यो को हिसाबले चाहिँ त्यसरी बोले हैन तर मर्यादामा त म पनि त एउटा मैले पनि जीवनमा मैले घुम्न परेको छ मेरे आफ्नै देवरले म पश्चिम हुर्केको भए उहाँ पूर्व हुर्किनु भएको भए हैन पश्चिम 5 कन्या एउटा महिलाले 5 जनासँग राख्ने छ अरे नि भनेर त्यो न्युजमा पनि आयो नि त जस्तो 5 पाण्डवले एउटा द्रौपदी राखेको भनेर त्यस्तै रहेछ सुदूरमा हैन सबै ठाउँमा त छैन नि त एउटै श्रीमती 5 जनासम्म सुतेको भन्ने कुरा मैले पछि चाहिँ तथ्याङ्कमा मैले पनि पत्ता लगाएँ त्यो भएपछि किन त्यस्तो गर्दा रहेछ घर नटुटुस् भनेर त्यो सम्बन्ध गर्दा एउटाको बच्चा 1 वर्षमा जन्मिन्छ भने अर्कोले अर्को वर्ष जन्माउने त्यस्तो हुँदो रहेछ पालै पिलो रहेछ नेपालभित्रै यो रहेछ बाहिरको त छोडी जाऊ मलाई मेरो देवरले सोद्धाखेरिको दिन मलाई अझै पनि याद छ यस्तो शब्द आमा शब्द हो नि एउटा भाउजू भनेको त एउटा आमा हो आमा मानेका हुन्छौँ हामीले अब काकी भनेको त झनै आमै एउटा भयो होइन त्यसलाई त गलत रिसिम त छँदै छैन तर के भन्छु भने यही नेपालभित्र सुदूर साइडमा 5 पाण्डवको कहानी पनि रहेछ भन्ने कुरा युनको उसमा देखिसकेको छ किन यस्तो गर्दा रहेछन् भन्दाखेरि एउटा घर नटुटुस् घर नबिग्रोस् महिला आएपछि द्रौपदी जस्ता महिला आउँदाखेरि त राम्रो भयो होइन तर घरमा कंस जस्तो अरू जस्तो महिलाहरू के हुन्छ नि गर्दाखेरि अब हामी अन्तिममा छौँ जस्तो एउटा गम्भीर प्रश्न सोध्नु गए जुन तपाईँले जेठाजुको छोरा र आमा छोरामा अलि टाढेको सम्बन्ध पर्छ भन्नुभयो दर्शकहरूले तपाईँलाई यही प्रश्न सोध्नुभयो भने तपाईँको जेठाजुको छोराले तपाईँलाई यही प्रस्ताव राख्यो भने के भन्नुहुन्छ अहिले म के भन्दैछु भने तपाईँहरूलाई अब थाहा नहुन पनि सक्छ क्वेसन लेख्नुभन्दा अगाडि जवाब दिनुभन्दा अगाडि थाहा हुने सम्बन्ध अहिले पो तपाईँको उहाँ त्यो भाइको उमेर सानो देख्नुभयो यहाँ बराबर उमेर भएका उस्तै गरी षड्यन्त्र गरेर एउटा काकालाई श्रीमती बनाएर आफू छोरा पनि हिँड्ने पनि छन्। यो समाजमा यो घटना पो देखियो, बाहिर आयो, एउटा आमा र छोराको सम्बन्ध भनेर नराम्रो कुरा हुन पुग्यो हैन। तर यो मैले भन्न खोजेको अझ आफ्नै आमालाई आफ्नै छोराले गरेको हो कि जसरी बाउले आफ्नो छोरीलाई गरे जस्तै गरे गर्व भएर बच्चा जन्मायो नि त। आफ्नो छोरा जन्मायो भनेपछि त त्यही घटना हो कि भनेर म पनि तर्सेकी थिएँ। कस्तो खाले कलियुग लाग्यो भनेर मलाई पनि एकदम नराम्रो फिल भइरहेको थियो। तर मैले जब जेठाजुको छोरा टुरु पालिरहेका छोरा उसलाई पहिलेदेखि त्यससँग आकर्षण भयो, अब लोग्ने पनि साथमा हुनुहुँदो रहेनछ, यौन चाहना उसले बाहिर मेट्न पाएन। त्यो यौन चाहनाको लागि नै त्यो सम्बन्ध हुँदा हुँदा बच्चाहरू आउन पुगेको जस्तो मलाई मेरो उसमा तथ्याङ्कमा त्यसरी देख्न पुग्छु म चाहिँ। अब यसलाई चाहिँ नत्र भने त अब यो हिसाबले त एउटा आमा छोराको सम्बन्ध त विश्वासै रहेन नि, विश्वासै रहेन। यहाँ त आमा छोराको सम्बन्ध टुट्यो। अब श्रीमान श्रीमतीको सम्बन्धमा आएर जोड्न पुगेको हुन्छ, किन त्यो बच्चा त जन्मिसकेको छ नि, एघारमा त पुगेको त छैन। अब जन्मिसकेकोले त त्यसलाई बाउ भन्ने कि के भन्ने। यहाँ त भनिन्छ नि एउटा पिरानो शाखा पिरानो भने जस्तै एउटा आमा छोराले गर्दाखेरि यहाँ अरू आमा छोरा सँगै हिँड्नु पनि सँगै बस्नु पनि त लाज भयो नि त। एउटाको सम्बन्धले गर्दा अरूलाई धरी असर पुगेको छ, यसले एकदमै असर पुऱ्याएको छ। समाजमा बच्न नसक्नु एउटा गन्ध व्यवहार भइरहेको छ। गन्ध त सिधै गन्ध, आमा र छोरा भनिसकेपछि त ओहो एउटै घरमाका सन्तान भनेपछि कसलाई भर गर्ने, कसलाई विश्वास गरे त्यो लोग्ने बाहिर जाने होइन। त्यो महिलालाई विश्वास गरेर अर्को महिलाले आमा हो त्यो भनेर कसरी छोडिदिने बच्चालाई, त्यो चाहिँ त्यो माहौल चाहिँ छैन। जस्तै उनीहरू दुवैजना हैन सम्बन्ध चाहिँ आमा र छोराको राख्ने र क्रियाकलाप चाहिँ उनीहरूले अनैतिक गरेको वर्षसम्म राख्यो र बच्चासम्म भयो भन्ने कुरा आइरहेको छ। उनीहरूलाई चाहिँ तपाईँ एउटा व्यक्तिगत हिसाबले के भन्न चाहनुहुन्छ? उहाँहरू कस्तो खालको व्यक्ति हो होइन? त्यो अशिक्षितको कारणले पनि त्यो हुन गाह्रो हो कि के कारणले त्यो तपाईँको व्यक्तिगत? मेरो हिसाबमा चाहिँ अशिक्षित हो महिला, अशिक्षित। सबभन्दा पहिला त महिलालाई नै खराब मान्छु म। त्योमा नाबालिग त्यो केटा पनि भयो, नाबालिग भएपछि उसले सम्पर्क राखेर पनि कति उपायहरू थिए। अलिकति पढे लेखेको एजुकेसनवाला महिला हुन्थ्यो भने सायद आज बच्चा जन्मिने थिएन होला। यस्तो घटनाहरू धेरै भइरहेछ, भित्रभित्र भयो। मैले भने घरभित्रको घटना महिलाले चाहेर बाहिर ल्याउने भने धेरै छन् यस्ता घटना, बाहिर महिलाले ल्याउँदैन त्यो छ। तर अहिले यो आमा छोराको जब बच्चा जन्मियो उसलाई त्यो महिलालाई कता छुपाउँ त, कसको नाम लिउँ त भन्दा अब जो हो त्यही त आयो होला भन्छु म पनि है। अब छोराले चाहिँ होइन होइन म यसको सम्बन्धमा छैन भन्छ होइन। त्यसको उपाय चाहिँ लास्ट के भन्छु भने DNA टेस्ट गर्नुपर्छ। अब गल्ती नौ भइसकेको छ हैन, बच्चा जन्मिसकेको छ। अब दुई पक्षको लागि अब यसलाई चाहिँ कानुनले नै सजाय दिनुपर्छ जस्तो लाग्छ। यस्ता घटनालाई हेर्दाखेरि तपाईँ कानुन बुझेको मान्छे पनि हुनुहुन्छ, कानुनले कस्तो न्याय दिला, कानुनले कस्तो फैसला गर्ला यो घटनामा चाहिँ? अब कानुनको हिसाबमा चाहिँ म भन्दैछु कानुनको हिसाबमा एकदम गन्दा व्यवहार भइरहेको छ। कानुनले हाम्रो कानुन हाम्रो समाज त अरू देश जस्तो USA कन्ट्री होइन नि, हाम्रो त नेपाल हो नि। आफ्नो हिन्दू धर्म मानेको एउटा देवर भाउजूलाई आमा छोरा मान्नु भनेर पुजिएको, देवरले आमा छोरा मानेर खुट्टामा ढोग्नु भनेको छ। त्योभन्दा अर्को रिस्ता मानेको छ त छैन। अब हाम्रो फ्यामिलीमा पनि आजसम्म नसुनेका यस्ता घटना पनि नदेखिए। त्यो सुन्दाखेरि अचम्म लागेर अनि कस्तो खाले कलियुग आउन थाल्यो, कस्तो खाले दिनहरू देख्न पर्यो। कानुनले सख्तभन्दा सख्त उनीहरूलाई दुइटैलाई सजाय चाहिँ दिनुपर्छ जस्तो लाग्छ मेरो हिसाबमा। त्यसमा सजाय पनि अब तपाईँको के छ भने महिला भनौँ आमा छोरालाई सजाय दिँदा पनि अब त्यो बच्चाको न्याय दिनु पर्छ। बच्चाको न्याय बच्चालाई सोध्यो न्याय त अब DNA टेस्टले थाहा पाउँछ त्यो बच्चा उसको हो कि होइन भनेर चाहिँ त्यसले छुट्याइदिन्छ। सरकारहरूका धेरै निकायहरू छन्, त्यो बच्चाले पनि एउटा पाल्ने ठाउँको वातावरण पाउँछ। तर यिनी दुइटालाई चाहिँ छोड्नै हुँदैन, त्यो आमालाई त झन् छोड्नै भएन। यदि आमा छ त्यो दुईजना आमा छोराकै सम्बन्धको बच्चा DNA टेस्टमा निस्क्यो भने अब श्रीमान विदेशमा छ, श्रीमान झेकाउनु पऱ्यो होइन। श्रीमानले अब स्वीकार्दा कि अब स्वीनकार्दा होइन, त्यो त्यसमा छ त्यो के आमा छोरालाई नै अब त्यहाँबाट गाउँ निकाला गर्नुपर्छ कि? अब गाउँ निकाल्न पनि गर्नुपर्छ। यस्ता केसमा यस्तो राख्यो भने भोलिको अरूलाई चाहिँ एकदम असर पुऱ्याउँछ। गाउँ निकाल्न त कानुनको फन्डाभित्रै ल्याउनुपर्छ। गाउँ निकालेर कहाँ जाने, विदेश जाने, बाहिर जाने या नेपालको अरू कुनामा आएर लुक्ने, त्यस्तो भइरहेछ। त्यही भएर कानुनले सजाय दिनुपर्छ, सजाय तोकिदिनुपर्छ। उनीहरूलाई यसरी भाग्न दिने मौका पनि दिनु हुँदैन। दोषीले त्यस्तो सजाय त्यति एउटाले पाए भने बल्ल अर्को पर्सेन्टले त्यस्ता घटनाहरू दोहोऱ्याउन अब त्यस्तो दिमागमा कसैको आउँदैन। तर मैले देखेको यो अशिक्षितको कारणले नै त्यो भएको, दलित फेमिलीमा भएको छ नि त त्यो घटना, त्यो भएको भएर मैले देख्दाखेरि अशिक्षितकै कारणले भएको छ। आजसम्म त्यस्ता घटना आमा छोरा भनेर बकैदा बजार घुम्न हिँड्न पाउँथे, अब त्यस्ता घटनाले चाहिँ विश्वास चाहिँ कसैमाथि पनि हुनेवाला छैन। अहिलेको तपाईँको जति पनि अब श्रीमानहरू विदेश गएका श्रीमती घरमा छोडेर श्रीमानले पैसा पठाछन् र कतिपय श्रीमतीले भागेर पठाएको सम्पत्ति त्यति मात्र नभए घर ब्याङ्कमा राखेर पनि फरार भएका छन्। यस्ता महिलाहरूलाई के भन्नुहुन्छ अन्तिममा भनेर जानुहोस्। अब मैले भन्न खोजेको के छ भने विदेशमा जो पनि जान्छ, महिला पनि जान्छ, पुरुष पनि जान्छ, दुवै श्रमिकको लागि जानु परेको छ। मोज मस्तीको लागि कोही पनि गइँदैन हैन, मोज मस्तीको लागि गइँदैन भनेपछि त घरमा जसलाई जिम्मा दिएर गइएको छ। घर भनेको त सबभन्दा ठुलो थकैलाएर आएर पल्टिने ठाउँ हो। घर, घरलाई हामी एकदम महत्त्व दिनुपर्छ। घर भनेको एउटा पूजा गर्ने ठाउँ, आफ्नो एउटा दुई बच्चा छन्, बालबालिका छ भने त्यसलाई हेर्ने एउटा